संपूर्ण भाई बहनीहरुलाई मैथ लर्निंग विथ यू सर यूट्यूब चैनल को तर्फबाट मैं हार्दिक स्वागत गर्न चाहन्छु। भाई बहन तपाईहरुले निरंतर हेरिरहनु भएको छ मैथ लर्निंग विथ यू सर यूट्यूब चैनल। यो चैनलबाट तपाईहरुले कक्षा 10 को कंपलसरी मैथ का संपूर्ण चैप्टर को भिडियोहरु साइंस को फोर्स सँग संबंधित विभिन्न क्वेश्चन आंसर का भिडियो र अप्सनल मैथ का विभिन्न चैप्टर का क्वेश्चन आंसर का भिडियो प्राप्त कर सकूने न। इस अर्थ में भाई बहन नियमित हेर्नुहोला मैथ लर्निंग विथ दीप सर यूट्यूब चैनल। यह चैनल सब्सक्राइब कर नबिर्सिनुहोला। यहाँ ने घर बसी बसी पढ़ने अवसर प्राप्त करूक ये अवसर नगुमा को लगी मैं यहाँ अनुरोध करना चाहूँ। भाई बहन यहाँ निरंतर हेरिरहनु हमें अब अप्सनल मैथ को पियर फ्लाइंग सकि सकता छो। आज हमें कंडिशनल आइडेंटिटी सँग संबंधित विभिन्न क्वेश्चन आंसर आज हमें करने। यदि यहाँ नया आने पुनः एकचोटि मैं भाई बहन तपाईहरु मैथ लर्निंग को दीप सर यूट्यूब चैनल सब्सक्राइब करें बस्नुहोला। यहाँ घर बसी बसी पढ़ने अवसर नगुमाउनुहोला। विद्यालय नखुले यहाँ कुनै पनि कमी हुन दिने छैन। कंपलसरी मैथ अप्सनल मैथ र साइंस का विभिन्न क्वेश्चनहरुको लागि यहाँलाई समस्या छ भने सम्बन्धित च्याप्टर शिक्षण गरेको बेलामा पठाउन सक्नुहुनेछ। मैले बारम्बार भनेको छु सँगसँगै हिँड्नु होला। मैले जे जे पढाएको छु त्यही सरसरी गर्दै जानु होला, यहाँलाई पनि सजिलो हुन्छ। बाबिनेहरु मैले आजको यस एपिसोडमा पढाउने एउटा क्वेशन बोर्डमा लेखिसकेको छु, यहाँले देखिसक्नु भएको छ। यहाँलाई एकचोटि मैले जानकारी गराउन चाहन्छु। आज को च्याप्टर हाम्रो छ अनुबन्धित त्रिकोणमितीय सर्वसनिका कंडिशनल ट्रिगोनोमेट्रिक आइडेंटिटीज। यदि एक नंबर क्वेश्चन, यदि ए प्लस बी प्लस सी इक्वल टू पाई रेडियन भए परमिट गर्नुस्। इफ ए प्लस बी प्लस सी इक्वल टू पाई रेडियन प्रूफ दैट साइन टू ए प्लस साइन टू बी प्लस साइन टू सी इक्वल टू फोर साइन ए साइन बी साइन सी। अनि यहाँ केही फर्मुला लेखेको छु भाइहरु, एकदम एकदम इंपोर्टेन्ट फर्मुला। यह फर्मुला नलाकिन हामी अगाडि बढ्न सक्दैनौ। यहाँ भएको फर्मुला यहाँले सुरुमा जान्नै पर्ने हुन्छ। इस पच्चीस अरुण फर्मुला यूज हो, जो फर्मुला चाहिए ते फर्मुला तीखे लेखला। मैं संपूर्ण फर्मुला लेखने गई छाइन अलग सुरू में चाहिए फर्मुला मेन फर्मुला यहाँ मैं जानकारी कर चाहे। एक नंबर आँच साइन सी प्लस साइन डी इक्वल टू साइन सी प्लस डी बाई टू कस सी माइनस डी बाई टू साइन सी माइनस साइन डी इक्वल टू साइन सी माइनस डी बाई टू कस सी प्लस डी बाई टू। यहाँ हेन सकूँ प्लस होता साइन अगड़ी यहाँ प्लस होता यहाँ साइन सी प्लस डी साइन यहाँ माइनस सी माइनस साइन डी होता यहाँ माइनस बीच में साइन में यहाँ सी माइनस डी यहाँ ख्याल कर साइन में बीच में प्लस होता साइन को यहाँ बीच में प्लस होता साइन को बीच में माइनस होता यहाँ साइन को श्रेणी में माइनस होता है यहाँ ख्याल कर समझना सजिलो। अनि कस सी प्लस कस डी इक्वल टू कस सी प्लस डी बाई टू कस सी माइनस डी बाई टू। अभी कस में प्लस होता कस ही कस हो इसी समझना होगा। कस में माइनस होता साइन ही साइन होता इसी समझना होगा। तर कस सी माइनस कस डी इक्वल टू साइन सी प्लस डी बाई टू। अभी यहाँ साइन सी माइनस डी होते हैं डी माइनस सी हो इस यहाँ ख्याल करूर्ने इसलिए झुकाउन सकता साइन डी माइनस सी बाई टू। इसको अर्क रूप में फर्मुला मैं लिखे कस सी माइनस कस डी इक्वल टू माइनस टू साइन सी प्लस डी बाई टू साइन सी माइनस डी बाई टू। यहाँ सी माइनस डी लेखना चाहूँ अगड़ी माइनस आने पर्ने इसी आगे भाई यहाँ माइनस कम लिखा सी माइनस डी हो माइनस अगड़ी आँच तेस अर्थ माइनस अगड़ी आगे ये फर्मुला यहाँ सुरूमें कंप्लीट रूप में जान सकते होने ख्याल कर। मैं यहाँ दुईवटा इक्जापल में राखे यहाँ थोड़े बुझाना चाहे कंडिशनल ट्रिगोनोमेट्रिक आइडेंटिटीज भनेको के हो। हम सीम्पल ट्रिगोनोमेट्रिक आइडेंटिटीज र कंडिशनल में के डिफरेंस भन्ने कुराहरु यहाँ बुझ्नु पर्ने हुन्छ। भाग्नुहरु यो पनि इक्वेसन हो, बोथ आर ट्रिगोनोमेट्रिक इक्वेसन हो। अब यहाँ ए को भ्यालु जति राखे पनि साइन 30 ए इक्वल 30 डिग्री ए इक्वल 45 डिग्री ए इक्वल 90 डिग्री ए इक्वल 0 डिग्री जुनसुकै भ्यालु राखे पनि यो इक्वेसन सैटिस्फाई होसकार ये भाई ट्रिगोनोमेट्रिक आइडेंटिटीज हो, यो कंडिशनल होइन। यहाँ कुनै पनि कंडिशन चाहिँदैन भाइहरु। अब यहाँ साइन इक्वल टू साइन बी भेरिफाई हुनको लागि यहाँ बुझ्नु पर्यो ए प्लस बी इक्वल टू पाई बाई टू भएको कंडिशनमा मात्र होल्ड हुन्छ। ए प्लस बी इक्वल टू पाई बाई टू जब यो रिलेसन हामीलाई गिवन हुन्छ त्यो बेला मात्र यो कंडिशन होल्ड हुन्छ। अब यहाँले बुझ्नु पर्यो ए मा ए को भ्यालु जुनसुकै राख्दा पनि यो इक्वेसन होल्ड हुने त्यस कारणले गर्दा यो कंडिशन भएन। तर यहाँ कंडिशन चाहिए के चाहिए भन्दा ए प्लस बी इक्वल पाई बाई टू कंडिशन चाहिए। कुनै पनि कंडिशन को आधार में मात्रै त्यो ट्रिगोनोमेट्रिक आइडेंटिटीज भेरिफाई गर्न सकिन्छ भने त्यो के हो त भन्दा कंडिशन भयो। ओके यहाँले बुझ्नु भयो कुनै कंडिशन को आधार में मात्रै कुनै ट्रिगोनोमेट्रिक आइडेंटिटीलाई हामीले होल्ड गर्न सकिन्छ भने त्यो के हो भन्दा कंडिशनल आइडेंटिटीज भयो। अथवा कुनै पनि ट्रिगोनोमेट्रिक आइडेंटिटीज सैटिस्फाई हुनको लागि कुनै कंडिशन चाहिन्छ भने
तो के हो भन्दा कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो। अब हामीले यो च्याप्टर गर्ने भनेको कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो। यसमा हामीले ट्रायंगलको लिएर गर्छौँ। यदि एबिसी ट्रायंगल छ भने, इफ एबिसी इज अ ट्रायंगल छ भने के हुन्छ, एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टु कति हुन्छ, 180 डिग्री हुन्छ। यो भनेको के हो भन्दा पाई रेडियन हो। ए प्लस बी प्लस सी इक्वल टु के हुन्छ, पाई रेडियन। यही रिलेसन भयो भने ट्रायंगलकै रिलेसन हो। हामीलाई क्वेशनले दिएको कन्डिसन भनेको ए प्लस बी प्लस इक्वल पाई रेडियन छ। ए प्लस बी प्लस इक्वल पाई रेडियन भनेको ट्रायंगलको तिनवटा एङ्गलको सम, इन्टरे एङ्गल अफ ट्रायंगल, सम अफ इन्टरे एङ्गल अफ ट्रायंगल इज इक्वल टु कति हुन्छ, 180 डिग्री हुन्छ। त्यही रिलेसनबाट हामीले यो च्याप्टरको सम्पूर्ण क्वेसनहरू हामीले प्रुभ गर्नुपर्ने छ। भाइहरू, यहाँलाई मैले जानकारी गराउन मात्र चाहेँ कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो र ट्रिगोमेट्रिक आइडेन्टिटिज मात्र भनेको के हो। अब यहाँहरू यसमा क्लियर भइसक्नु भएको छ। अब हामीले दिएको क्वेसन प्रुभ गर्नतिर लाग्छौँ। भाइ बहिनीहरू, हामीलाई क्वेसनले दिएको छ ए प्लस बी प्लस सी इक्वल टु पाई रेडियन। हामीलाई थाहा छ होइन द्याट ए प्लस बी प्लस सी इक्वल टु पाई रेडियन। माथि सी जस्तो देखिएको छ, यो रेडियन हो भाइ बहिनीहरू, मैले यहाँ तल लेखेको छैन। ए प्लस बी इक्वल टु पाई माइनस सी हुन्छ भाइ बहिनीहरू। सीलाई उता लैदिएको छु मैले। हामीले यो साइन टू ए प्लस साइन टूमा साइन सी प्लस साइन ई फर्मुला अप्लाई गर्दैछौँ र त्यसबाट साइन सी प्लस साइन ईको फर्मुला एप्लाई गर्दा यहाँ साइन ए प्लस सीको फर्ममा आउँछ। हामीले ए प्लसलाई चेन्ज गर्नुपर्ने हुन्छ, त्यस कारण यहाँ ए प्लस सी भयो। दुवैतिर साइन लिनु होला, साइन ए प्लस बी इक्वल टु हुन्छ साइन पाई माइनस सी। देयरफोर साइन ए प्लस बी इक्वल टु साइन पाई माइनस सी मिन्स 180 माइनस सी इक्वल टु के हुन्छ भाइ बहिनीहरू, 180 माइनस सीमा साइन पोजिटिभ हुन्छ अनि 180मा नो चेन्ज हुन्छ, त्यस कारणले हुन्छ साइन सी। दिस इज साइन सी। भाइ बहिनीहरूलाई मैले एकचोटि सम्झाउन चाहेँ, भाइ बहिनीहरू 180 माइनस सी, दिस इज लाइन अफ 180। 180 माइनस भन्ने बित्तिकै यसमा आउँछ, यसमा पर्ने भयो, यसमा साइन र कसेक के हुन्छ, पोजिटिभ हुन्छ। साइन एन्ड कसेक बोथ आर पोजिटिभ, र 180मा के हुन्छ, नो चेन्ज, यसमा नो चेन्ज हुन्छ र यसमा परेको हुनाले पोजिटिभ भयो। ओके, त्यस कारणले साइनको साइन भयो अनि एङ्गल सीमा ग्राउने भयो, साइन 180 माइनस सी इक्वल टू साइन सी। यहाँहरू क्लियर हुनु पऱ्यो। त्यस्तै गरी कस लिनु होला, कस ए प्लस बी इक्वल टु कस पाई माइनस सी। अब कस 180 माइनस सीमा के होला भाइ बहिनीहरू, 180मा नो चेन्ज अनि यही क्वारेन्टाइनमा पर्छ, सेकेन्ड क्वारेन्टाइनमा पर्छ, यहाँ कस छैन। ओके, यहाँ कस छैन, त्यस कारण के हुन्छ, नेगेटिभ, नो चेन्ज, नेगेटिभ, नो चेन्ज मिन्स कसको कस हुन्छ। देयरफोर कस ए प्लस बी इक्वल टु माइनस कस सी। अब हामीले यो भ्यालु अहिले हामीले सिम्प्लिफाई गर्दाखेरि यो चाहिन्छ, यो दुइटा भ्यालु यहाँले ख्याल गर्नु पऱ्यो। अब मैले लिन्छु, हामीलाई देखाउनु छ, प्रुफ गर्नु छ, साइन टू ए प्लस साइन टू बी प्लस साइन टू सी इक्वल टू फोर साइन ए साइन बी साइन सी छ भाइ बहिनीहरू। अब मैले यल एच एस लेख्न गइरहेको छु, यल एच एस छ हामीसँग, साइन टू ए प्लस साइन टू बी प्लस साइन टू सी छ। अब यहाँले टू ए साइन टू ए साइन टू बी, दिस इज सी, 2a is denoted by c and 2b is denoted by d. It means sin c plus sin d equal to what? We have the formula here. Sin c plus sin d equal to, we can have the formula sin c plus sin d equal to 2 sin c plus d by 2 cos c minus d by 2. Okay, by using the formula number 1, we can write 2 sin c plus d means 2a plus 2b is divided by 2 and cos 2a minus 2b is divided by 2. Sin 2c is here, sin 2c. अब यहाँले सिम्प्लिफाई गर्दै जाँदा यहाँ 2 कमन छ, 2a plus 2b मा 2 कमन लिनु होला, 2 sin 2 कमन आएपछि a plus b divided by 2 is here, multiple cos, here is 2 कमन,
a minus b is divided by 2 plus sine 2c. Now this 2, 2 and cancel to each other. Now yahan ke rahyo to bhagine ru 2 sine a plus b multiple cos a minus b plus अब sin 2c means formula राख्नु होला sin 2c equal to के हुन्छ भाग्नेहरु sin 2 equal to sin 2a equal to यहाँले पढ्नु भएको छ 2 sin a cos a this is another formula we can use this formula in the form of angle c it means sin 2c equal to 2 sin c cos c 2 sin c cos c अब यहाँको पालोलाई अब चेन्ज गरि भाइबहिनीहरु sin a plus b means sin a plus b means sin c we have the relation sin a plus b equal to sin c it means sin a plus b is replaced by what sin c 2 sin c and cos a minus b is already here अब यहाँ 2 cos c भाइहरु cos c छ cos c is equal to minus cos a भस यहाँ minus cos c छ भाइहरु ख्याल गर्न पर्यो यहाँ cos c मात्र छ cos c equal to के हुन्छ minus cos a plus b इट मीन्स के हुन्छ यो प्लस को ठाउँमा माइनस आएर हामी के गर्न सक्यौ sin c अलरेडी छ sin c cos c ठाउँ के राख्न सक्यौ cos a plus b माइनस किन आयो किन भन्दा cos c equal to के हुन्छ minus cos a plus b ओके cos equal to minus cos a plus b minus is here to remove this minus we can multiply both sides by minus and hence cos equal to minus cos a plus b so cos equal to minus cos a plus b minus plus minus yaha ko cha maile direct lekheko chu yama confusion nahos yahar lai aba 2 sin c common chha hernu ta 2 sin c is common here okay 2 sin c is common here and cos a minus b minus cos a plus b is remaining here अब भाई बहिनीहरुले एकचोटि ध्यान दिनु होला cos a minus b minus cos a plus b आइ सकेको छ यसलाई हामीले के गर्न सक्छौ भाइहरु cos c minus cos d if a minus b is represented by c and a plus b is represented by d then we can use the formula cos c minus cos d. The formula of cos c minus cos d is equal to 2 sin c plus d by 2 sin d minus c by 2 is here. Or cos c minus cos d equal to minus 2 sin c plus d by 2 sin c minus d by 2 is here. By binary, our yahan le phone number for like on a paryo. K formula cos c minus cos d where c equal to a minus b and d equal to a plus b. Yahan le man mani suppose gonna paryo on this line. हामीले यहाँ लेखेर सपोज गरिदिएन त्यसकारणले यो फर्मुला अप्लाई गर्दाखेरि अब हुन्छ ढुक्क भएर गर्नु होला गाह्रो कति पनि छैन भाइबहिनीहरु सजिलो छ इजी छ यहाँको इच्छा मात्रै हुन पर्यो सिक्नको लागि 2 sin c इज अलरेडी हियर cos c minus cos d आर गोइङ टु युज द फर्मुला अफ गिवन इन्फो दैट इज cos c minus cos d इक्वल 2 sin 2 sin c plus d by 2 it means a minus b plus a plus b is divided by 2 c plus d by 2 multiple sin d minus c means this is c and this is d d means a plus b d minus c means a minus b minus minus plus यहाँ ले ख्याल गर्नुपर्छ भाइहरु माइनस ले खोल्ला माइनस माइनस प्लस हुन्छ यही हो यहाँको मिस्टेक हुने भनेको डिवाइड बाइ 2 ओके अब सिम्प्लिफाई गर्न होला यहाँहरु सजिलै सजिलै आन्सरमा पुग्नु हुन्छ कति पनि नडराउन होला b b क्यान्सल भयो 2 sin a 2a 2a is divided by 2 sin a is cancel to each other 2b is divided by 2 अब यो एंगल को 2 क्यान्सल गर्न पाइन्छ भाइ यताको 2 यताको काट्न होला फेरि बिग्रिन्छ हाम्रो एंगल को काट्न पाइन्छ किन भन्दा यो होल एंगल हो यसलाई ख्याल गर्नु होला कहिले कहिले यहाँ झुकेर यताको अपर पुरै यताको टु गाडी हुन्छ एंगल को बाहिर लिएर काट्न पाइदैन 2 टु द 4 2 टु द 4 sin c इज अलरेडी हियर यहाँबाट के आयो भाइ भने यहाँबाट के आयो
sin c is already here. Sin a I is what? Is what a sin b I. 2 to cancel to each other. Sin b is here. अब हामीले पूर्वहरु पनि आइ सकेको छ 4 sin a sin b sin c 4 sin a sin b sin c इजीली आइ सक्यो अब यहाँले मिला राख्नु होला आर्चर अनुसार इक्वल टु 4 sin a sin b and sin c ओके देयरफोर देयरफोर दिस इज आरएचएस दिस आरएचएस हैज प्रूव्ड हैज प्रूव्ड ओके दिस सो दैट एलएचएस इक्वल टू आरएचएस ओके भाई बहनीहरु नेक्स्ट क्वेश्चन यस प्रकार रहेको छ यदि ए प्लस बी प्लस सी इक्वल पाई रेडियन भए परमिट गर्नुस् इफ ए प्लस बी प्लस सी इक्वल टू पाई रेडियन प्रूव दैट cos a plus cos b plus cos c equal to 1 plus 4 sin a by 2 sin b by 2 sin c by 2 एक नम्बर क्वेश्चन भन्दा थोरै अलिकति फरक छ भाइहरु यो अर्को खाली क्वेश्चन हो यहाँ अघि 2a 2b 2c थियो एंगलमा अनि यहाँ हाफ एंगलमा थिएन एडिसनमा थिएन a by 2 b by 2 c by 2 भएको छ त्यसकारणले हामीले यो a by 2 b by 2 c by 2 मा आको हुनाले हामीले पहिले यो रिलेशनलाई त्यही अनुसार चेन्ज गर्नुपर्ने हुन्छ भाइहरु प्रोसेस त उही हो तर अलिकति थोरै यहाँले टेक्निक ख्याल गर्नुपर्ने हुन्छ हामीलाई दिएको छ वी नो दैट ए प्लस बी प्लस सी इक्वल टू पाई ए प्लस बी इक्वल टू पाई माइनस सी मैले अघि भनिसकेँ भाइहरु यहाँ हाफ एंगल भएको हुनाले यहाँले टूले डिवाइड गर्नु होला ए प्लस बी बाई टू इक्वल टू पाई माइनस सी बाई टू टेकिंग कॉस साइन बोथ साइड देन साइन ए प्लस बी बाई टू इक्वल टू इसलिए साइन एंगल छुट्टाइन होगा दिस इज पाई बाई टू माइनस सी बाई टू देयरफोर साइन a plus b by 2 is equal to sin 90 minus a भाग्यो र फेरि 90 minus a कुरा आको छ 90 मा चेन्ज हुन्छ र फर्स्ट क्वाड्रेंट मा पर्छ sin पोजिटिभ भयो इट मीन्स sin 9 sin चेन्ज भयो cos मा गयो cos c by 2 ओके हामीले फर्मुला लगायो sin 90 minus a equal to cos a हामीले के लगायो भाइबहिनीहरु sin pi by 2 भनेको 90 minus a equal to cos a यहाँ फर्मुला पहिले परिचित हुनुहुन्छ हामीले डाइरेक्ट पनि थाहा पाउन सक्छौ यहाँले चेन्ज र चेन्ज जान्नु भयो भने अब त्यस्तै गरेर cos लगाउनु होला cos a plus b by 2 equal to cos pi यसलाई छुट्टाउनु होला pi by 2 minus c by 2 ओके हामी यसलाई नै प्रयोग गरेको भाइहरु यसलाई छुट्टाउन पाई बाई 2 माइनस सी बाई 2 हुन्छ यहाँ यसैमा दुई तरी कस लिएको अघि साइन लिएको इक्वल टु देयरफोर कस ए प्लस बी बाई 2 इक्वल टु यो हुन्छ साइन सी बाई 2 भाइहरु हामीले फर्मुला निकालेका छौँ कस ए प्लस बी इक्वल टु साइन सी बाई 2 पछि युज गर्नको लागि साइन ए प्लस बी बाई 2 इक्वल टु कस सी बाई 2 अब हामीले LHS लिनु पर्ने हुन्छ LHS LHS इक्वल टु cos a plus cos b plus cos c हामीले cos a plus cos b plus cos c इक्वल टु 1 plus 4 sin a by 2 sin b by 2 sin c by 2 लिनु पर्ने छ मैले LHS लिएको छु भाइहरु अब यहाँ हेर्नु होला कसै कसमा छ फर्मुला हामी कुन अप्लाई गर्यौँ हामीसँग त्यहाँ 1 2 3 4 फर्मुला रहेको छ कस ए प्लस बी प्लस सी प्लसको फर्ममा छ कसमा भनेपछि हामी 3 नम्बरमा आउनु पर्ने हुन्छ कस सी प्लस कस डी ए भनेको सी र बी भनेको डी मान्नु पर्यो हामीले सुरुको दुइटा लिँदाखेरि इट मिन्स कस सी प्लस कस डी इक्वल टू कस सी प्लस डी बाई टू कस सी माइनस डी बाई टू फर्मुला अब त्यही फर्मुला हामी यहाँ अप्लाई गर्छौँ यहाँले पनि गर्नु होला cos c plus cos d equal to 2 cos a plus b by 2 cos c plus d by 2 भयो फेरि cos a minus b by 2 plus cos c
अब यहाँ cos a plus b by 2 लाई हमें रिप्लेस गर्नु पर्ने हुन्छ cos a plus b by 2 भनेको sin c by 2 देख्नु भएको छ भाइबहिनीहरुले यहाँ अगाडि हामी गरिसकेका छौं cos a plus b by 2 equal to sin c by 2 therefore 2 sin c divide by 2 cos a minus b by 2 प्लस अब भाई बहन cos c चेन्ज गर्नुपर्ने हुन्छ cos c इक्वल के हुन्छ यहाँ sin c by 2 आइसकेको छ cos c ला हामी sin c by 2 चेन्ज गर्नुपर्ने हुन्छ ओके यहाँलाई हाफ एंगल को फर्मुला थाहा होला भाइहरु cos 2a cos 2a इक्वल टु 1 minus 2 sin स्क्वायर a हुन्थ्यो sin को फर्ममा अब यहाँ 2 छैन त्यसकारणले cos a इक्वल टु हुन्छ 1 minus 2 sin स्क्वायर a by 2 हाफ एंगल मा यो हुन्छ भाइहरु यहाँ 2 हुँदाखेरि यहाँ एंगल मा कन्स्टेन्ट हुँदैन जब यहाँ 2 हुँदैन यहाँ अपन 2 हुन्छ यहाँले समझ्नु पर्यो यसैबाट बनेको त्यो फर्मुला अब cos a को ठाउँमा हामीले cos c को ठाउँमा के राख्न सके भन्दा अब यहाँ c एंगल मा 1 minus 2 sin स्क्वायर c by 2 राख्न सकियो हामीले plus 1 निकाले छ भाइहरुलाई छुटे राख्दिन होला अब यहाँ 2 sin c by 2 2 sin c by 2 2 sin c by 2 कमन छ कमन लिन सक्नुहुनेछ म एकताले अरेंज गर्छु यहाँ 2 sin c by 2 cos a minus b by 2 अनि minus 2 sin स्क्वायर c by 2 plus 1 मैले अरेंज गरेको छु अब यो दुईटामा कमन लिनु होला इक्वल टु 2 sin c by 2 इज कमन हियर यहाँ बाँकी रह्यो cos a minus b by 2 minus यहाँ एउटा sin c by 2 बाँकी छ sin c by 2 is here plus 1 अब के गर्ने होला भाइहरु यहाँले माइन्ड लगाइ राख्नु होला प्लानिङ गरिराख्नु होला हरेक स्टेपमा यहाँहरुको प्लानिङ हुनुपर्छ नत्र गर्न सकिदैन cos c minus cos d is here if c equal to a minus b by 2 and d equal to c by 2 then this is in the form of cos c minus sin d को फर्ममा छ भाइहरु cos minus cos d मा छैन हो यही ख्याल गर्नु पर्यो अब sin c by 2 लाई यहाँले रिप्लेस गर्नु पर्यो नत्र हामीले फर्मुला अप्लाई गर्न सकिदैन ओके नझुकिन होला कहिलेकाहीँ स्टुडेन्ट यहाँ झुकेका छन् sin c by 2 लाई रिप्लेस गर्नु पर्यो हामीले sin c by 2 भनेको के हो त cos a plus b by 2 अब यहाँले sin c by 2 भनेको cos a plus b by 2 राख्नु होला cos a minus b by 2 minus cos a plus b by 2 plus 1 ओके के गरे हामीले किन यहाँ cos र यहाँ sin आएपछि फर्मुला अप्लाई गर्न सकिदैन त्यसकारणले sin c by 2 लाई हामीले cos मा लादै छौ sin c by 2 भनेको cos a plus b by 2 this is cos a plus b by 2 अब यहाँले बल्ल फर्मुला हेर्नु पर्ने हुन्छ ओके cos c minus cos d is here if c equal to a minus b by 2 and d equal to a plus b by 2 if c equal to a minus b by 2 and d equal to a plus b by 2 then we can use the formula cos c minus cos d equal to 2 sin c plus d by 2 sin d minus c by 2 ओके यहाँ ख्याल गर्नु होला d minus c by 2 if c is a minus b by 2 and d is a plus b by 2 ओके भाइ जुन formula this can be written as 2 sin a minus b by 2 plus a plus b by 2 is divided by 2 and sin d minus 2 see d is a plus b by 2 यहाँ पहिले लेख्नु होला a plus b by 2 minus a minus b by 2 d minus c divided by 2 ल अब सिम्प्लिफाई गर्ने काम यहाँ अर्को 2 sin c divided by 2 अब भाइहरु यहाँले ख्याल गर्नु होला मैले एक स्टेप लामै गर्दिन्छु 2 sin यहाँ 2 lcm आउँछ 2 lcm आइसकेपछि के हुन्छ a minus b plus a plus b रहन्छ अपन 2 आउँछ यो 2 अपन आउने होला यहाँ 2 multiple 2 हुन्छ sin यहाँ पनि त्यही गर्नु होला 2 lcm छ दुईटामा a plus b अनि minus ले खोलिन्छ यहाँ ख्याल गर्नु होला यहाँ बिग्रि चान्स बढी छ minus a minus minus plus b divided by 2 हुन्छ अपनमा 2 अर्को छ 2 multiple 2 अपनमा आउँछ यहाँनिर यहाँले विचार गर्नु होला नत्र बिग्रिन चान्सेस छ 2 to the 4 4 sin यहाँ plus 1 छुटिरहेको छ भाइहरु यो कहिले काहीँ यस्तो हुन्छ 2 4 sin c by 2 is here
sine, sine, B, B cancel to each other, A, 2A. 2A is divided by 4, and A cancel to each other, sine 2B is divided by 4. Okay? अब भागिनेहरुले 2 1 2 2 टु द 4 गर्न सक्नुहुन्छ 2 1 2 2 टु द 4 गर्न सक्नुहुन्छ 4 sin c by 2 sin a by 2 sin b by plus 1 छुटिराको छ sin b by 2 is here plus 1 अब आरएचएस मा जे छ त्यो अनुसार मिलाउनु होला हामी करिक करिक आन्सर मा आइपुगेका छौ भाइबहिनीहरु अब 1 लाई अगाडि राख्नुला इक्वल टु 1 प्लस 4 sin a by 2 पर लेख्नुला a by 2 sin b by 2 एन्ड sin c by 2 व्हिच इज आवर रिगार्डिंग आन्सर दिस इज आरएचएस एन्ड दिस इज आरएचएस आरएचएस देयरफोर एलएचएस इक्वल टु आरएचएस हेंस प्रूफ हेंस प्रूफ ओके अब भाग्नेले यहाँ कॉसी प्लस कॉसी प्लस कॉसी कॉसी प्लस कॉसी मा आए पनि साइन प्लस साइन सी मा आए पनि प्रोसेस केही फरक छैन यदि यहाँ साइन आयो भने यहाँले साइन सी प्लस साइन फर्मुला अप्लाई गर्नुपर्ने हुन सक्छ नडराई ढुक्क भएर गर्नु होला भाइबहिनीहरु हामी 3 नम्बर क्वेशनमा आइ गएका छौ 3 नम्बर क्वेशन यो अर्को किसिमको छ हेर्नु होला यदि a plus b plus c equal to pi radian भए प्रमाणित गर्नुस् इफ a plus b plus c equal to pi radian प्रूफ दैट cos square a plus cos square b minus cos square c equal to 1 minus 2 sin a sin b cos c भाइहरु अब यहाँले यसबाट के आउँदै छ भन्ने कुरा पहिला यहाँले ख्याल गर्नु पर्यो ओके cos square a plus cos square b minus cos square c square फर्ममा छ स्क्वायरको फर्ममा हामीसँग फर्म यहाँ युज गर्ने फर्ममा छैन र यहाँको पहिलो उद्देश्य हुनु पर्यो अब यो स्क्वायरलाई कसरी हटाउने स्क्वायरलाई कसरी हटाउने यहाँको प्रश्न यहाँबाट सुरु हुन्छ अब भाइबहिनीहरु स्क्वायरलाई हटाउनको लागि यहाँले पहिले के गर्नुपर्छ भने 2 ले मल्टिप्लाई गरेर 2 को स्क्वायर b गर्नु पर्ने हुन्छ 2 को स्क्वायर भनेको 1 plus cos 2b हुन्छ अनि बल्ल हामीले के गर्छौं त्यो फर्मुला अप्लाई गर्न सकिन्छ cos c plus cos d को त्यस अर्थमा मैले के गर्छु पछि भने 2 ले मल्टिप्लाई गर्छु र 2 ले डिवाइड गर्छु अब यहाँ के आउँदै छ भनेको इम्पोर्टेन्ट हो भाइहरु हामी किन भन्दा a plus b plus c बाट हामीले पछि सब्स्टिट्युट गर्ने भ्यालु निकाल्नु पर्ने हुन्छ यसबाट cos 2a र cos 2b आउँदै छ cos 2a र cos 2b आउँदा हाम्रो cos a plus b र sin a plus c को फर्ममा आउँछ त्यसकारणले अब मैले के गर्छु sin a plus b र cos a plus c को भ्यालु पहिले निकाल्छु वी नो दैट a plus b plus c equal to pi radian and a plus b equal to pi minus c sin a plus b equal to sin pi minus c equal to sin c already nikale chhau hamle cos a plus b equal to cos pi minus c equal to minus cos c यहाँ मैले sin लिएको sin a plus b को sin pi minus c sin 180 minus c भनेको sin c हुन्छ फेरि त्यसैमा cos लिएको भाइहरु यसैमा मैले cos र sin दुईबाट लिए cos लिँदा cos a plus b equal to cos pi minus c भयो cos 180 minus c भनेको minus cos c हामीले अगाडि गरिसकेका छौ अब यहाँहरुमा कन्फ्युजन हुनुहुन्न अब भाइहरुले के गर्नु पर्यो भन्दा LHS taking LHS equal to cos square a plus cos square b minus cos square c अब मैले के गर्छु भन्दा 1 by 2 राखेर यहाँ गर्छु 2 cos square a plus 2 cos square b minus cos square c equal to 1 by 2 2 cos square a means 1 plus cos 2 you have the formula 1 plus cos 2a plus 2 cos b means 1 plus cos 2b this is the formula minus cos square c अब यहाँले यो जान्नै पर्ने हुन्छ नजाने यहाँले कम्प्लिट रूपमा पढ्नु होला याद गर्नु होला 2 cos square a equal to 1 plus cos 2a this formula okay this formula is apply भएको छ यहाँ अब 1 plus 1 2 equal to 1 by 2 is already here 1 plus 1 2 plus cos 2a plus cos 2b
अनि माइनस क्रस स्क्वायर सी छ यसलाई पछि आवश्यक अनुसार चेन्ज गर्ने हो भाइबहिनीहरु। अब यहाँले अप्लाई गर्ने भनेको cos c + cos t, यी दुईटालाई फर्मुला अप्लाई गर्न सक्नुहुन्छ cos c + cos t। अब cos c + cos t मा यहाँले अप्लाई गर्दाखेरि के हुन्छ 2 + cos c + cos t भनेको 2 cos a + 2a + 2b / 2 हुन्छ भाइबहिनीहरु। यहाँलाई मैले अब डाइरेक्ट गर्छु 2a + 2b / 2 हुन्छ, 2 कमन आसी a plus b by 2 हुन्छ, 2 काटिन्छ, यसको मतलब यो हुन्छ a plus b। मैले अब डाइरेक्ट a plus b लेख्छु एंगलमा, यहाँहरुलाई कन्फ्युजनमा कति पनि नहोस्, त्यसकारण यहाँ हुन्छ a plus b। ओके, अब cos c minus d मा के हुन्छ a minus b, cos a minus b। ओके, बुझ्नु भएको छ, c plus d by 2 गर्दा 2 2 काटेको छ बाँकी रहन्छ, यसको पनि 2 2 काटेर a minus b बाँकी रहन्छ। यसमा यहाँहरुलाई कति पनि कन्फ्युजन नहोस्। अब माइनस कस स्क्वायर सी इज अलरेडी हियर, अब भाइहरु यहाँ 2 कमन छ, 2 बनाउँदा के हुन्छ 1 / 2 मल्टिपल 2 1 प्लस यहाँ रह्यो 2 कस ए प्लस बी, कस ए प्लस बी मिन्स भ्यालु राख्दिनु होला, कस ए प्लस बी इक्वल के हुन्छ भाइहरु, कस ए प्लस बी इक्वल टु माइनस कस सी, माइनस कस सी। ओके, माइनस कस सी हुन्छ, त्यसकारण भाइहरु 2 कमन आइसकेको छ, नभए यहाँ अर्को पटक म राखिदिन्छु, 2 कमन लिएको छु, फेरि कन्फ्युजन हुन्छ कि 2 कमन आइसकेको छ 1 + cos a + c, मैले अलि सब्स्टिट्युट गरिन, अर्को पटक गरौँला, सुरुवात छ यहाँहरुलाई फेरि कन्फ्युजन भयो भने अप्ठ्यारो हुन्छ, माइनस cos स्क्वायर c 2 2 क्यान्सल भएको छ, 1 लेख्न परेन 1, अब यसलाई मैले माइनस गराए माइनस cos a + c, यहाँले ख्याल गरौँला cos a plus b equal to minus cos c। ओके, यहाँ के राख्छ के हो, एला प्लस ला माइनस गरेछि माइनस cos c मल्टिपल cos a minus b minus cos स्क्वायर c is already here। अब हेर्नु त cos c कमन छ, अब यसलाई कमन लिनु होला cos c। ओके, दुईटामा cos c कमन आउँदाखेरि बाकी कति रहन्छ भाइबहिनीहरु, 1 minus cos c common I say this of minus cos c I say this bracket cos a minus b plus cos c equal to यही निर यहाँले मिस्टेक गर्न सक्छ, माइनस cos c common हुँदा माइनस माइनस प्लस हुन्छ भाइ, यो प्लस मिस्टेक हुने भित्ति फर्मुला उल्टो लाग्छ, यहाँनिर यहाँले ख्याल गर्नु पर्यो माइनस माइनस प्लस भएको छ, यो इक्वल टु 1 माइनस कस सी, अब भाइहरुले के गर्नु पर्यो कस ए माइनस बी, अब कस सी इक्वल के हुन्छ, कस सी इक्वल टु यहाँ माइनस कस सी छ, कस सी इक्वल टु माइनस कस ए प्लस। ओके, यो माइनस हटाउनलाई हामीले माइनसले मल्टिप्लाई गर्नु पर्यो, माइनस कस ए प्लस इक्वल टु कस सी हुन्छ, त्यस कारणले भाइहरु म यहाँ के गर्छु ल प्लस ही राख्दै चिटि भनेर कन्फ्युजन हुन्छ, cos c भनेको माइनस cos a plus b b। ओके, इक्वल टु 1 माइनस cos c cos a माइनस b माइनस प्लस माइनस cos a plus b इक्वल टु 1 माइनस cos c। अब हेरौँ cos c माइनस cos d, cos c माइनस cos t भनेको के होला, अब यहाँले आँखा फर्मुलातिर लगिसक्नु भएको छ मलाई लाग्छ, cos c माइनस cos t, cos c माइनस cos t को 2 sin c + d / 2 sin d - c / 2, हामीले यो अप्लाई गरेको हुन्छ, मैले माथिको अप्लाई गर्दैछु 2 sin c + d / 2 sin d - c चाहिँ यहाँ ख्याल गर्नु होला, c माइनस t गर्नु होला, फेरि d - c। ओके, त्यसलाई सम्झनु होला, कहिले काहीँ फेरि जान जाँदै पनि बिर्सिन्छ, cos c माइनस cos d 2 sin a minus b plus a plus b by 2, 2 sin c plus d by 2, अब यहाँले गर्नु पर्यो sin d minus c by 2, यहाँले गर्नु छ अब sin d minus c by 2, d means a plus b, a plus b minus c means यो भयो minus c खोल्नु पर्ने हुन्छ, minus minus plus b divide by 2, यहाँ पनि मिस्टेक हुन सक्छ, माइनस गर्नु पर्छ एनएसबी लाई, माइनस ए प्लस बी भयो भाइहरु। ओके, 2
इक्वल टू वन माइनस टू अगड़ी राखी टू cos c cos c अब बीबी कैंसिल भएको छ टू ए बाई टू हुन्छ साइन टू ए इज डिवाइड बाई टू साइन यहाँ ए कैंसिल भएको छ टू बी इज डिवाइड बाई टू हुन्छ भनेर टू टू कैंसिल टू टू कैंसिल इक्वल टू वन माइनस टू cos c साइन ए साइन बी अब हमें आरएचएस में के भाई वन माइनस टू साइन ए साइन बी कॉस ते अनुसार मिलाइम साइन अगर राख दूँ वन माइनस टू साइन ए साइन बी cos c अब दिस इज आरएचएस हे वन माइनस टू साइन ए साइन बी cos c हम इजीली आरएचएस में आइपुग दिस इज आरएचएस आरएचएस देयरफॉर एलएचएस इक्वल टू आर यस यस हेंस प्रूफ हेंस प्रूफ ओके अब यहाँ यो खाले क्वेश्चन में नडरन होगा यहाँ साइन स्क्वायर प्लस साइन स्क्वायर बी गए साइन में आने सकता साइन में आए भी हमें करने प्रोसेस यही हो मात्र त्यताको फर्मुला में हमें cos c plus cos t में साइन सी प्लस साइन डी अप्लाई नाम त्यति मात्र फरक हो फाइनल नेक्स्ट क्वेश्चन फोर नंबर क्वेश्चन इस प्रकार रहेको छ यदि ए प्लस बी प्लस सी को लुपाई रिडेन भए प्रमाणित गर्नुस् इफ ए प्लस बी प्लस सी को लुपाई रिडेन प्रूफ दैट cos स्क्वायर ए बाई टू cos स्क्वायर बी बाई टू cos स्क्वायर सी बाई टू इक्वल टू प्लस टू साइन ए बाई टू साइन बी बाई टू साइन सी बाई टू ओके अब भाई बहनीहरूले हामीलाई दिएको छ गिवन छ ए प्लस बी प्लस सी को लुपाई छ त्यसबाट हामीले पछि सब्स्टिट्युट गर्ने भ्यालु राख्नु पर्ने हुन्छ हामीलाई थाहा छ विद दैट ए प्लस बी प्लस सी इक्वल टू पाई रेडियन ए प्लस बी इक्वल टू पाई माइनस सी रेडियन अपन में टू छू डिवाइड कर ए प्लस बी बाई टू इक्वल टू पाई माइनस सी बाई टू और पाई बाई टू माइनस सी बाई टू टेकिंग साइन टू बोथ साइड साइन ए प्लस बी बाई टू इज इक्वल टू साइन पाई बाई टू माइनस सी बाई टू इक्वल टू साइन 90 माइनस सी मीन्स कॉस सी बाई टू देयरफोर साइन ए प्लस बी बाई टू इक्वल टू कस सी बाई टू एउटा हामीले रिप्लेस गर्नु पर्ने हुन्छ चाहियो भने अर्को हामीले फेरि कस लिएर हेर्ने कस ए प्लस बी बाई टू टेकिंग कस टू बोथ साइड दिस रिलेसन इक्वल टू कस पाई बाई टू माइनस सी बाई टू इक्वल टू कस 90 माइनस सी इक्वल टू साइन ए साइन सी बाई टू देयरफोर कस ए प्लस बी बाई टू इक्वल टू साइन सी बाई टू दिस इज एनदर रिलेसन ओके हमें जो चाहिए ते हम प्रयोग कर सकता निकल राइस सके अब यहाँ एलएचएस लिखने एलएचएस इज इक्वल टू एलएचएस इज हियर कस स्क्वायर ए बाई टू प्लस कस स्क्वायर बी बाई टू प्लस कस स्क्वायर सी बाई टू मैं यहाँ अलरेडी बने स्क्वायर में फर्मुला अप्लाई कर सकिन्न ओके बाबी स्क्वायर यहाँ चेंज कर पर्ने चेंज करने को टू ने के मल्टिप्लाई करो डिवाइड करो तेस अर्थ में मैं के वन बाई टू टू कस स्क्वायर ए बाई टू प्लस टू कस स्क्वायर बी बाई टू प्लस कस स्क्वायर सी बाई टू इज अलरेडी हियर ये दुईटा रिलेसन लिखे बाबी अब टू कस स्क्वायर वन प्लस कस टू दिस दिस फर्मुला इज अगेन यूज कर सकता यहाँ टू कस स्क्वायर वन प्लस कस टू ए फाइन टू कस स्क्वायर ए बाई टू होने के टू कस स्क्वायर ए बाई टू इक्वल टू वन प्लस कस टू ए बाई टू कर कैंसिल होता इक्वल टू आँच वन प्लस कस ए टू कस स्क्वायर ए बाई टू के वन प्लस कस ए यहाँ ये कुछ बुझ्पे टू कस स्क्वायर ए बाई टू इक्वल टू वन प्लस कस ए ओके हमें यहाँ वन प्लस कस लिख यहाँ लिख वन प्लस कस बी टू कस स्क्वायर ए बाई टू इक्वल टू वन प्लस कस ए टू कस स्क्वायर बी बाई टू इक्वल टू वन प्लस कस बी इक्वल टू वन बाई टू वन प्लस कस ए अभी वन प्लस कस बी बी प्लस कस स्क्वायर सी बाई टू अब
अब के हेर्नु पर्यो यहाँले जानि सक्नु भएको छ 1 + 1 2 1 by 2 is already here and 1 + 1 is 2 2 plus cos A plus cos B cos A plus cos B cos A plus cos B plus cos square C by 2 अब यसलाई cos C plus cos D को फर्मुला अप्लाई गर्यौं हामीहरु equal to 1 divided by 2 2 plus cos C plus cos D means 2 cos A plus B by 2 cos A minus B by 2 plus cos square C by 2 अब equal to 1 by 2 यहाँ 2 common आएको छ 2 common लिने होला 1 plus cos A plus B by 2 भनेको के होला भाइहरु cos A plus B by 2 is sin C by 2 ओके cos A plus B by 2 sin C by 2 अब हामीले के गर्नु पर्यो यसको ठाउँमा यो राख्नु पर्यो cos A plus B by 2 भनेको sin C by 2 and cos A minus B by 2 is already here ओके अब हामीहरु cos square C by 2 छ यहाँ sin C by 2 छ यसलाई sin मा लानु पर्यो एंगल पनि सेम छ अब यहाँले के गर्नु पर्यो 1 minus cos square c by 2 ओके 1 minus sin square c by 2 गरियो भने sin c by 2 कमन आउन सक्छ त्यसकारणले यहाँले के अप्लाई गर्नु हुन्छ अब cos square a भनेको 1 minus sin square a इजी फर्मुला छ अब यहाँ मैले गर्छु cos square a भनेको 1 minus sin square a a भनेको c by 2 2 2 क्यान्सल भयो मल्टिपल कमन लेख्नु परेन अब यहाँ के रह्यो भने भाइहरु नाम बराबर हटाइदिउँ 1 plus sin c by 2 cos a minus b by 2 plus 1 minus sin square c by 2 1 1 2 भयो 1 plus 1 2 plus अब यसमा sin c by 2 कमन छ अब त लिउँला sin c by 2 cos a minus b by 2 minus sin square c by 2 अब sin c by 2 कमन आउनै पर्यो हामीले आउने गरे मिलाएको sin c by 2 is taking common then remaining terms will be cos a minus b by 2 minus sin c by 2 अब यहाँले के गर्नु पर्यो यहाँ cos छ यहाँ sin छ अब यहाँले उल्टो भ्यालु रिप्लेस गर्नु पर्ने हुन्छ सबै क्वेशनमा त्यही हो sin c by 2 र उल्टो भ्यालु रिप्लेस गर्नु पर्यो अब sin c by 2 कहाँ छ यहाँ छ sin c by 2 भने के राख्न सकिन्छ भाइहरु cos a plus b by 2 ओके अघि यताबाट यता राखियो अब यताबाट यता राख्ने यसको कामै त्यही हो सुरुमा यताबाट यता लेफ्ट टु राइट पछि राइट टु लेफ्ट यही कुरा यहाँले ख्याल गर्नु पर्यो sin c by 2 equal to के हुन्छ cos a plus b by 2 ओके equal to 2 plus sin c by 2 is already here cos a minus b by 2 minus it means cos a plus b by 2 अब के हुँदैछ यहाँ भाइ बहिनीहरु अब के हुँदैछ केही हुँदै छैन cos c minus cos d is here cos c minus cos d is here हाम्रो समस्या छैन cos c minus cos d को फर्मुला के हुन्छ cos c minus cos d 2 sin c plus d by 2 sin d minus c by 2 हामीले अहिलेसम्म यही फर्मुला एप्लाई गरिराखेका छौँ यो गर्दा पनि बिग्रिन्न है मैले यो मात्र प्रयोग गरिराखेको छु cos c minus cos d c means a minus b by 2 and d means a plus b by 2 ओके अब आनन्दले ढुक्क भएर फर्मुला एप्लाई गर्नु होला 2 sin के हुन्छ a minus b by 2 plus a plus b by 2 अनि होल डिवाइड बाइ 2 c plus d by 2 भन्नु and sin d minus c यसलाई अब लेख्नु होला a plus b by 2 minus a minus b by 2 अनि होल डिवाइड बाइ 2 यो अपरको टु छुट्न सक्छ कहिले काहीँ अपरको टु ध्यान दिनु होला राम्रोसँग equal to 2 plus sin c by 2 अब यहाँ अलि कन्जेसन थालेको छ म डाइरेक्ट गर्छु भाइ के आउँछ भनेर सिम्प्लिफाई हारे गर्नु होला यहाँ b by 2 क्यान्सल हुन्छ a by 2 जोडिन्छ 2a by 2 भनेको a रहन्छ अनि यहाँ a by 2 हुन्छ 2 अहिले यही छ 2 sin a by 2 भएको रहन्छ यसमा राम्रोसँग गर्नु होला यसमा के हुन्छ माइनस खोल्नु पर्छ माइनस माइनस प्लस हुन्छ b by 2 क्यान्सल हुन्छ a by 2 भाइ बहिनीहरु प्लस b by 2 एड हुन्छ a by 2 क्यान्सल हुन्छ a by 2 क्यान्सल हुन्छ 2 b by 2 upon 2 हुन्छ 2 2 क्यान्सल हुन्छ b by 2 रहन्छ यहाँ के रहन्छ sin b by 2 रहन्छ यसलाई सिम्प्लिफाई गर्नु होला यहाँले गर्न सक्नुहुन्छ ठाउँको अभावले मैले डाइरेक्ट गर्न सकिनँ 2 2 अगाडि आयो 2 sin यसलाई पहिला लेख्नु होला यसलाई a by 2 पहिला त्यसपछि b by 2
बी बाई टू तेस पीछे साइन सी बाई टू अब यहाँ हे आज के टू प्लस टू साइन ए बाई टू साइन बी बाई टू साइन सी बाई टू टू प्लस टू साइन ए बाई टू साइन बी बाई टू साइन सी ओके दिस इज आर एच एस दिस इज आर एच एस एंड हेन्स हेन्स आर एच एस इक्वल टू आर एच एस लास्ट में हेन्स प्रूफ लेख लास्ट में यहाँ देखिज देखिदेन भाई बहन नदेखी यहाँ आप लास्ट में हेन्स प्रूफ बने ओके भाई बहनी हमी आज कंडिशनल आइडेन्टिटीज को जमा चारवटा क्वेशन गरेका छौ यहाँले भोलि अर्थात यस एपिसोड हेर्ने बित्तिकै यहाँले कति गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यसको मलाई फिडब्याक दिनु होला र यस्ता खाले सम्पूर्ण क्वेशनहरू बुकमा छन् गर्नु होला मैले अहिले हाललाई गभर्नमेन्ट बुक फलो गरेको छु गभर्नमेन्ट बुकमा भएका 1, 2, 3, 4 का एक उन्टा क्वेश्चन गर्दै गरेको छु यस पछिल्ला एपिसोडमा मैले प्र्याक्टिस बुकबाट पनि क्वेशनहरू राख्दै जानेछु भाइ बहिनीहरूले एकदमै गाह्रो नमान्नु होला ट्रिग्नोमेट्री यहाँ धेरै गाह्रो मान्नुहुन्छ सबैभन्दा सजिलो भनेको ट्रिग्नोमेट्री हो भाइ बहिनीहरू यहाँले म्याथ बुझ्नुभयो भने सबभन्दा सजिलो इन्ट्रेस्टिङ भनेको ट्रिग्नोमेट्री र कमस्ट्रीको ज्योमेट्री हो यहाँले इन्ट्रेस्ट लिनु भएन भने सबैभन्दा गाह्रो पनि त्यही हो डरायो भने त्यस लखड छ यहाँले जुझ्नु भयो भने त्यसलाई हराउन सकिन्छ भन्दै भाइ बहिनीहरू यतिन्जेल सँगै रहिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु फेरि मैले भन्न चाहेँ भाइ बहिनीहरू म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भाइ बहिनीहरू यसमा भएका सम्पूर्ण भिडियोहरू आनन्दले घरमा बसेर हेर्नुहोला यहाँले सल्लाह सुझाव दिँदै गर्नुहोला यहाँको सल्लाह सुझावको म पर्खाइमा छु भाइ बहिनीहरूको तपाईँहरूको अपेक्षा अनुसार नै सम्पूर्ण भिडियोहरू बनिरहेको छ किनभने यो तपाईँहरूको लागि बनेको मेरो लागि बनेको होइन त्यस अर्थमा पनि तपाईँहरूको इच्छा अनुसार नै सम्पूर्ण भिडियोहरू बन्ने गर्दछ मैले फेरि अनुरोध गर्न चाहेँ यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला अनि लाइक गर्न नबिर्सनुहोला यहाँले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा गएर हेरिसकेपछि लाइक गर्नुहोला अनि एउटा कमेन्ट पनि मेरो लागि छोडिदिनु होला भन्न चाहन्छु लाइक र कमेन्टमा पनि यहाँहरू कन्सिडर गरेको देखिरहेको छु त्यसलाई पनि अलिक बढाउनुहोला भन्दै आजको यस एपिसोडलाई यहीँ टुङ्गन चाहन्छु धन्यवाद